गोर्खा जनमुक्ति मोर्चा विनय समूहका उम्मेद्वार रुदेन सादल लेप्चा 43 नम्बर समष्टिको भ्रमणमा कालेबुङ जिल्ला अन्तर्गत 43 नम्बर समष्टिको गोरुबथान टार डाकबंगला खेल मैदानमा मानिसहरूलाई सम्बोधन गर्दै हिजोको दिनमा कतिपय कारणवश प्रभावकारी कामहरू गर्न नसकेको अवस्था छ। यसलाई हामी पूर्ण बहुमतमा आएपछि गर्नुपर्छ भनी उम्मेद्वार रुदेन सादल लेप्चाले बताएका छन्। पहाडलाई अब कसरी विकासको बाटोमा लानुपर्छ भन्ने दिशामा काम गर्नुपर्छ। पहाडमा नयाँ विचारधारालाई आत्मसात गरेर हामी उभियौं, नयाँ सोच र नयाँ विचारको पक्षमा। आज मलाई विश्वास गरेर जनताले विधानसभा चुनावमा उठ्नुपर्छ भनेपछि आफू उम्मेद्वारको रूपमा उभिएको छु भनी कालेबुङ विधानसभा क्षेत्र उम्मेद्वार रुदेन लेप्चाले बताएका छन्। पोलिटिकल लिडर्सहरूलाई गाली गरेनौँ अनि हाम्रो व्यवहार त्यो हो कि अर्कालाई गाली गरेर समाजको बर्बादी होइन तर हामी हाम्रो पहाडलाई हाम्रो युवाहरूलाई युवतीहरूलाई त्यो दर्शन प्रचार गरौँ जो हामी गर्न वास्तवमा चाहन्छौँ त्यो काम त्यो मिसनमा जो मानिसहरूले हामीलाई समर्थन गर्दैछ त्यो कुरालाई डेलिभरेन्स गरौँ भन्ने उद्देश्यमा वास्तवमा हामी मानिससँग सोसियल दृष्टिकोणले पोलिटिक्समा जोडिएका हौँ। त्यो कारण यहाँ धेरै कुराहरू भनेर यहाँबाट जानु छैन। तपाईँले सामना गर्नुभएको समस्या हिजैबाट हामीलाई थाहा छ। यहाँका सेकेन्डरी स्कुल हायर सेकेन्डरी बनिनुपर्छ, रिकग्नाइजेसन हुनुपर्छ, अनि जुन स्कुल बिल्डिङ छ त्यो स्कुल बनिनुपर्छ। अनि तल पनि मैले भनेको छु योपालिको हाम्रो चुनावी यो अभियानहरू सकिएपछि जब हामी डेभलपमेन्टको प्रक्रियामा लाग्नेछौँ हामीले फोकस गरेका छौँ पिउने पानीको समस्याहरू जो जल जीवन मिसनद्वारा 2024 भारतभरि विभिन्न समस्या पानीका पिउने पानीको समस्याले ग्रस्त इलाकाहरूमा स्कुल्सहरूमा आइसिडिएस सेन्टर्सहरूमा पानी कनेक्टेड हुनुपर्छ भन्ने एउटा भिजन तयार गरिएको छ जल जीवन मिसनले। त्यसको तयार धेरै स्किम्सहरू आउँछ अनि जिटिएका पिएचई विभाग लागि पर्नेछ अनि तपाईँहरू सिधै पार्टीसँग अर्थात् जिटिएको एडमिनिस्ट्रेसनसँग जोडिनुहोस् यो तपाईँहरूलाई अवगत गराइराख्छ अनि हामीहरूलाई भन्नुहोस् अनि पानीको धेरै समस्या छ पैसा जति पनि लाग्नु सक्छ तर त्यो कुरा अब उपरान्तको दिनहरूमा असम्भव छैन त्यो गरी पठाउने हामी तपाईँहरूलाई वचनबद्धता राख्छौँ। अनि स्कुलको बिल्डिङ म आफै पनि मेरो समष्टिमा पहिला जब म प्रेसिडेन्ट भएँ सबभन्दा पहिले बाटो सँगसँगै मैले डेभलपमेन्टको प्रक्रियामा स्कुल बिल्डिङहरूलाई लिएको थिएँ हरेक प्राइमेरी स्कुलहरू जो पार्टेसन नै छैन। मैले एउटा हाम्रो समष्टिको एउटा न्युज पेपरमा यसरी पढेको थिएँ रातेको स्कुल 24 घन्टै खुल्ला भनेर आएछ शीर्षक बडा गजबको यो पत्रकारले खुब राम्रो दिन्छ 24 घन्टै खुल्ला रातेको प्राइमेरी स्कुल 24 घन्टै खुल्ला भनेपछि म त छक्कै परेँ त पेट्रोल पम्प सुनेको मुम्बईतिर घुम्नु जाँदा 24 आवर्स सर्भिस भनेर लेखेको होटलहरू देखेको भने यो यत्रो रिमोट एरियामा चाहिँ प्राइमेरी स्कुल चाहिँ कसरी 24 घन्टै खुल्ला भयो भनेर चाहिँ एकपल्ट जाने इच्छा भयो कि अनि त्यहाँ पढ्दै पनि गएको त स्कुलको दैलो खिड्की केही रहेछ दिउँसो त एउटा दुईवटा स्टुडेन्ट जाँदैछ बेलुका चाहिँ बाख्राहरू कुकुर खोजेर सोच्दैछ त्यो कारणले त्यो स्कुल 24 घन्टै खुल्ला भनेर त गजबले शीर्षक दिनु रहेछ। हाम्रा बस्तीका अवस्थाहरू यस्तै छ प्राइमेरी स्कुलहरू स्कुल भनिने लायक र योग्यको छैन सेकेन्डरी स्कुलहरू जो ठाउँमा हाम्रा नानीहरू गएर पढ्छन् उनीहरूलाई नि नानीहरूलाई नि एउटा साइकोलोजिकल इफेक्ट पर्ने डर छ हाम्रो स्कुलहरू राम्रो नहुँदा धेरै इङ्ग्लिस स्कुलका धेरै गार्जेन्सहरू इङ्ग्लिस स्कुल जाँदा नि स्कुलको अगाडि ढक्क पसेर नानीसँग उभिएर स्कुलको फोटोहरू खिच्छ अलिक पैसा होला तर जो निम्न वर्ग आएको छ उसको स्कुल जब नानीहरू पढ्ने स्कुल जान्छ त्यो स्कुलको फोटो उतार्न सायदै इच्छा लाग्छ कारण त्यो स्कुल देखाउन लायकको हुँदैन र कहिलेकाहीँ हाम्रा गार्जेन्सहरू अनि स्टुडेन्टहरू साइकोलोजिकली त्यस्तो प्रकारको आघात पुग्ने गर्छ तर हामीलाई लाग्छ होइन र नानीहरूलाई त्यस्तो स्कुल स्ट्रक्चर प्रदान गरौँ जसमा स्कुलका पढाइ लेखाइको क्रम सँगसँगै उसले त्यो बिल्डिङ पनि उसको तस्विरहरूमा उतारेर गर्वसाथ फेसबुकमा अपलोड गरोस् हाम्रो स्कुल नयाँ बनेको छ दामी बनेको छ त्यो पनि एउटा मोरल ग्राउन्डमा त्यो ठुलो त्यसले अलग्गै महत्त्व राख्छ अनि हामी त्यो दिशातर्फ सोच्छौँ त्यसरी होस् भन्ने चाहन्छौँ। जो छ समर्थन नै उत्साहित पनि छ स्पेसली ब्लक टूका विभिन्न क्षेत्रको अलग अलग समस्या छन् कोही वनबस्ती छ त्यहाँको अलग्गै समस्या छ टी गार्डन छ अलग्गै समस्या छ सिन्कोना प्लान्टेसन त्यहाँको अलग्गै समस्या छन्
अनि कतिवटा खासमल छ त्यहाँको अलग्गै समस्या छ ओभरअलमा मानिसहरूले समस्या भोगेका समस्याहरू कमन सब्जेक्टमा चाहिँ पटापर्दा छ जिउने पानी छ स्कुल र विशेष बेकारी समस्या चाहिँ कमन छ हजुर तपाईँलाई हामी धन्यवाद दिन्छौँ फेरि एकछिनमा हामी बात गर्नेछौँ